नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय कोरोना सङ्क्रमण बढ्दै गइरहेको देखिन्छ। तपाईँ हामीले सजगता नअपनाउने हुने यो सङ्ख्या अझ बढ्छ भन्ने शङ्का गर्ने ठाउँ पनि प्रशस्त छ। त्यसकारण नेपाल सरकारले सुरुवात गरेको लकडाउनको अवधिभर यहाँहरू घरभित्रै बस्नुहोस्, घरभित्रै सुरक्षित रहनुहोस् अनि तपाईँहरूलाई घर बाहिरका सूचनाहरू जानकारीहरू हामी यहाँहरूलाई दिने नै छौँ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकहरू तरकारी खरिद गर्ने ठाउँमा, तरकारी बजारमा हुल हुने ठाउँमा, बढी भिडभाड हुने ठाउँमा गइरहनु भएको छ। तरकारी किन्ने बेलामा यहाँले सावधानी अपनाउनु भएको देखिएको छैन। त्यसकारण काठमाडौँ महानगरपालिकाले कालीमाटी तरकारी बजार बन्द गरेर काठमाडौँका विभिन्न 11 स्थानमा खुद्रा व्यवसायीहरूलाई तरकारी किन्ने व्यवस्था मिलाएको छ। यहाँहरू भने कालीमाटी वा ठुला बजारमा नगई घर छेउमा रहेको तरकारी पसलबाट मात्रै तरकारी तथा दैनिक उपभोग्य सामग्री खरिद गर्न काठमाडौँ महानगरपालिकाले आग्रह पनि गरिएको छ। काठमाडौँ महानगरपालिकाले त्यसका लागि कालीमाटी तरकारी बजार बन्द सँगसँगै विभिन्न 11 स्थानमा कसरी तरकारी बिक्री वितरण, विशेष गरी थोक मूल्य बिक्रीका लागि सहज गर्न सकिन्छ भनेर काठमाडौँ महानगरपालिकाले सरोकारवाला निकायहरूसँग छलफल गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा यहाँलाई राख्नेछौँ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजारका रूपमा चिनिने कालीमाटी तरकारी बजारबाट हुने खरिद बिक्रीलाई कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको अवस्थामा बजार व्यवस्थापनका लागि सरोकारवालाहरूको बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालको अध्यक्षतामा सम्पन्न बैठकले तरकारी तथा फलफूल बजार व्यवस्थापनका लागि विभिन्न निर्णयहरू गरेको छ। बैठकमा महानगरको प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले कोरोना भाइरसको संक्रमणको जोखिम बढेपछि कालीमाटी तरकारी बजारमा दैनिक हुने भीडभाडलाई कम गराउने उद्देश्यले महानगरले विभिन्न स्थानबाट तरकारीको बिक्री वितरण गर्न लागेको बताउनुभयो। महानगरले तोकेको स्थानहरूमा व्यवस्थित तरिकाले तरकारी बिक्री वितरण गर्न व्यवसायीहरूका साथै नेपाल प्रहरी, नेपाली सेना, नगर प्रहरीहरूको भूमिका ठूलो हुने भएकाले सबैले आफ्नो भूमिका सही तरिकाले निर्वाह गर्नेतिर ध्यान दिन आवश्यक रहेको अधिकृत अर्यालले बताउनुभयो। तपाईहरुको उत्पादन हामी दिन सक्दैनौं भन्ने मेसेज किसानका त्यो नेगेटिभ मेसेज हो। त्यो गर्न खोजेकै होइन, झन् बढी उत्पादन खपत गर्न खोजेको के डिस्पर्स भइसकेपछि त मान्छे त तपाईको चाहिँ नि झ्याम्मिएर चाहिँ तरकारी किन जान्थ्यो। अब चाहिँ त्यो नहोस्, मान्छेको कन्ट्र्याक्ट चाहिँ कम होस् र चाहिँ सुविधा चाहिँ भर्सक नजिकको पोइन्टबाट चाहिँ पाउन् भन्ने हिसाबमा गर्न खोजेको होइन। त्यसो भएको हुनाले मेरो तपाईहरुलाई अस्ति सिडिओ साहबसँग बसेको मिटिङ 11 स्थान एप्रोप्रिएट छैन भने 15 स्थान छ त, अथवा त्यो तोकेको ठाउँभन्दा अब स्लाइटली यताउति गर्न सकिन्छ कि त्यहाँ हाम्रो चाहिँ नि तपाईको पुलिस छ, त्यहाँ चाहिँ नि पार्टी प्यालेस उहाँहरूलाई बोलाएको कारण थियो होइन, त्यहाँ चाहिँ कुनै स्कुल होला, कुन ठाउँ होला नि त त्यहाँ। त्यो हुनाले त्यो यो त तपाईँको चाहिँ नि यो क्राइसिस त अब 10 दिनको लागि होइन, यो 1 महिना 2 महिना 3 महिना हुनसक्छ। यो त्यसको लागि चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो रिटेलरको भनौँ न त्यो प्रयोग दिने, त्यहाँबाट चाहिँ अनि उपभोक्तासम्म पुर्याउने भन्ने नजिकको पोइन्टलाई गर्न खोजेको। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भारतबाट दैनिक रूपमा अत्याधिक मात्रामा तरकारी तथा फलफूल आयात हुने गरेको र आयात गर्ने व्यक्तिबाट कोरोना संक्रमणको जोखिम बढ्ने भएकाले यसलाई रोक्नुपर्ने कुरामा जोड दिनु भएको थियो। अब हामीलाई अब स्पष्टै भइसक्यो, अब इन्डियामा कोरोना आइसकेको छ, त्यो हाम्रो नजिकमा छ, त्यसले कुनै पनि दिन एउटा भयावह स्थिति पैदा गर्न सक्छ भन्ने कुरामा हामी थाहा छ कि हामी सबैलाई थाहा छ। त्यसकारणले गर्दाखेरि अब रोक्नुपर्छ तरकारी भन्ने कुरा पहिलो हामीले प्रस्ताव पनि त्यहाँ आएको थियो र रोक्नेतर्फ पहल गर्ने भन्ने निर्णय हामीले करेक्सन गरेका छौँ। रोक्ने भनेर भनेको छैनौँ हामीले, तर रोक्न पर्छ कि भन्ने चाहिँ लागेको छ।
महानगरले सञ्चालन गर्न लागेको तरकारी बजारहरूमा सुरक्षा निकायको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न तयार भएको महानगरीय प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले बताउनु भएको छ। त्यताबाट आउँदाखेरि हामीले तरकारीलाई विकेन्द्रित गरौँ भनेको विभिन्न ठाउँमा काठमाडौँको विभिन्न ठाउँहरू पहिचान गरेर विकेन्द्रित गऱ्यौँ र त्यही नै होलसेल बनायौँ भने त्यो चाहिँ सबभन्दा सोल्युसन दिन सक्छ है त्यसले चाहिँ जस्तो लाग्छ हजुरको। त्यसो बरु ठाउँ पहिचान गरौँ, हाम्रो प्रशासनिक प्रहरीको तर्फबाट के सपोर्ट गर्नुपर्छ हामी गर्न तयार छौँ। कार्यक्रममा महानगरका सहसचिव राजेश्वर ग्यावालीले बजार व्यवस्थापन गर्दै आइरहेको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिलाई व्यवसायीसँग समन्वय गरी तरकारी तथा फलफूल बिक्री वितरणलाई सहज गर्न महानगरले निर्देशन दिएको जानकारी दिनुभयो। साथै विगतमा कालीमाटी तरकारी बजारबाट मात्रै बिक्री वितरण गर्ने गरेका व्यवसायीहरूले महानगरले तोकेको 11वटा बिक्री स्थल मध्ये आफूलाई पायक पर्ने स्थलबाट मात्रै बिक्री वितरण गर्ने तथा महानगरले तोकेको स्थानहरूमा बत्ती, खानेपानी, शौचालय लगायतका अत्यावश्यक पूर्वाधारहरूको व्यवस्थापन गर्न निर्देशन गरिएको जानकारी दिनुभयो। विगतमा कालीमाटीबाट मात्र तरकारी तथा फलफूल थोक कारोबार गर्दै आएका व्यवसायीहरूले यसअघि काठमाडौँ महानगरपालिकाले तोकेका 11वटा बिक्री स्थल मध्ये आफूलाई पायक पर्ने स्थानबाट थोक बिक्री वितरण गरी बजार व्यवस्थित गर्ने, यसका लागि तरकारी तथा फलफूल विकास समितिले व्यवसायीसँग आवश्यक समन्वय गर्ने। महानगरले कोरोना संक्रमण नियन्त्रणका लागि भीड़भाड़ कम गराउने उद्देश्यले कालीमाटी तरकारी बजारबाट तरकारी बिक्री वितरण बन्द गराएपछि व्यवसायीहरूले बल्खु तरकारी बजारबाट तरकारी खरिद गर्न थालेका थिए। त्यसपश्चात बल्खुमा पनि अत्याधिक भीड़ हुन थालेपछि यसको विकल्पमा महानगरले विभिन्न स्थानबाट तरकारीको बिक्री वितरण गर्ने तथा व्यवस्थापन गरी एकै स्थानमा हुने भीड़लाई कम गर्न खोजिएको महानगरको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले बताउनुभयो। समस्या कहाँनिर थपियो भन्दाखेरिमा कालीमाटीका जति पनि क्रेताहरू व्यापारीहरू हुन्छ उहाँहरूको डाइभर्सन चाहिँ कता गयो बल्खुमा गयो र बल्खुमा चाहिँ करिब 5,000 6,000 बिहान 1 बजेदेखि 6 बजे 7 बजेसम्म 6,000 7,000 को भिड त्यहाँ चाहिँ कारोबारमा संलग्नको भिड देखेको हुनाले त्यो यस्तो भयावह स्थिति आयो र त्यो बजार यी बजार दुईटा बजार मेन बजारहरू हुन्, यी बजारहरूमा धेरै यसो जिल्लाहरूबाट सामान लिएर पनि आउँछ, धेरै विक्रेताहरू धेरै जिल्लाहरूबाट यहाँ किन्न आउँछ। तसर्थ अहिलेको परिवेशमा सबभन्दा हामीलाई जोखिम छ भने त्यो चाहिँ महत्त्वपूर्ण सबभन्दा जोखिम ठाउँ भनेकै त्यही हो। लकडाउन हुनु पूर्व देशका विभिन्न भागहरूबाट कालीमाटी तरकारी बजारमा प्रतिदिन 800 देखि 900 मेट्रिक टन तरकारी खपत हुने गर्दथ्यो, तर अहिले 500 मेट्रिक टन भन्दा बढी तरकारी खपत नभएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले बताउनु भएको छ। कालीमाटी टोटल चाहिँ कारोबार चाहिँ भएन, त्यहाँबाट सिधै चाहिँ ग्राहकहरू त्यहाँ आउनु भएन। हामीले सूचना जारी गऱ्यौँ, त्यहाँ चाहिँ सामान आउने केहीको त्यहाँ सामान आउने केहीको चाहिँ डाइरेक्ट त्यो ठाउँमा जाने भन्ने हिसाब किताबले मिलायौँ। 2 दिनसम्म चाहिँ टोटल चाहिँ कालीमाटीमा कारोबार भएन, बन्द भन्ने किसिमले चाहिँ न्युज पनि गयो। हामीले कालीमाटी टोटल बन्द होइन, त्यहाँबाट कारोबार मात्रै नभएको यो 11 ठाउँबाट कारोबार हुन्छ र फेरि दोस्रोचोटि समेत हामीले मिडियामा दियौँ। बैठकमा तरकारी तथा फलफूल व्यवसायीहरूले कालीमाटी फलफूल तथा तरकारी बजारमा पाउने तरकारीहरूको मूल्य र महानगरपालिकाले तोकेको स्थानहरूमा उपलब्ध हुने तरकारीको मूल्य एउटै भएको उपभोक्ताले बुझ्न आवश्यक रहेको बताएका छन्। साथै भारतबाट तरकारी तथा फलफूल आयात गर्ने व्यक्तिहरूबाट संक्रमणको जोखिम भएका कारण भारतबाट आयातमा रोक लगाउन र आन्तरिक उत्पादनलाई प्राथमिकता दिन व्यवसायीहरूले सुझाव दिएका छन्। किनभने अहिले खालि हाम्रो यहाँ भिड भयो भन्ने मात्रै कुरा आएको छ, तर हामीले यो भिडलाई मात्रै नहेरेर त्यो भारतबाट अहिले त फेरि फलफुल तरकारी त एउटा स्टेटबाट होइन, फेरि महाराष्ट्रबाट पनि आएछ, युपीबाट पनि आएछ, आन्ध्रबाट पनि आएछ। कतिखेर कुन डाइभर्समा के आउँछ भन्ने केही रेकर्डै भयो। काँडाघारीमा छ, अर्को बजार गएर हाम्रो धुमाराईमा छ, अर्को बालाजुको बजारमा त्यस्तै हाम्रो धेरै बजार छ। हाम्रो भनाइ चाहिँ के भने ती बजारको मान्छेले त्यो ठाउँमा चाहिँदैनौँ, कालीमाटीबाट थोक मात्रै पठाउनु पायो भने हामीलाई सजिलो पर्छ भनेर हामीले गरेको कुरा। यहाँ चाहिँ कालीमाटीको मान्छे चाहिँ त्यहाँ जाइदिनु पर्छ भन्ने कुरा आउँदाखेरि अलि त्यो गाँड पुरो नमिल्यायो जस्तो यहाँनिर बस्छ। कालीमाटी तरकारी बजारभित्र त्यहाँ बजार विकास समिति, त्यो नेपाल सरकारकै स्वामित्वमा रहेको बजार विकास समिति हो। नेपाल सरकारकै स्वामित्व भएको बजार सञ्चालनको प्रक्रियामा सबै संलग्न भएको बजार पनि हो। त्यहाँको आँकडा हेर्ने हो भनेदेखि भारतबाट 68 देखि 70% सम्म तरकारी भारतबाट आएको अवस्था छ
र यतिखेर भन्सार खुल्ला भएको अवस्था र यहाँ जति पनि उठेको छ तरकारी इन्डियनबाट आउनेलाई प्रतिबन्ध मलाई लाग्छ सिडिओ साहबको अध्यक्षतामा बसेको बैठकबाट तत्कालीन निर्णय भएपछि साथीहरूले अहिले भारतीय गाडीबाट मगाएको अवस्था छैन। जुन कालीमाटी हिजो खुल्न साथै अबको हिजो अस्ति चाहिँ त्यो हिसाबले सामान मगाए, तर आज 200 जना पनि मान्छेहरू, मैले एउटा भिडियो राति क्लिप पनि खिचेको थिएँ 5 बजी बिहान, मान्छेहरू चाहिँ एकदमै नआएको। तर त्यो भन्दै पनि हामीले एउटा राज्यले गर्ने पोलिसीभित्र रहेर हामी काम गर्न तयार छौँ। बल्खु तरकारी बजार हाम्रो भनाइ चाहिँ के भने ती बजारको मान्छेले त्यो ठाउँमा चाहिँदैन, कालीमाटीबाट थोक मात्र पठाउनु पायो भने हामीलाई सजिलो पर्छ भनेर हामीले गरेको कुरा। यहाँ चाहिँ कालीमाटीको मान्छे चाहिँ त्यहाँ जाइदिनु पर्छ भन्ने कुरा आउँदाखेरि अलि त्यो गाँड पुरो नमिले यहाँनिर 40 रोपनी भित्र चाहिँ कतिजना मान्छे हुनु बस्दाखेरि 3 मिटरमा त्यति मान्छे छिर्न आउँछ। जस्तै त्यहाँ तरकारी बजारभित्र चाहिँ भयो भने अहिले अब एक परिवारका 4 जना 3 जना 2 जना मान्छेहरू पनि छन्। तिनीहरूलाई भने एक्लै आएर हामीले व्यापार गराउने कोसिस पनि गरिरहेको छौँ अहिले। जस्तै 2 रातदेखि भयो भने हामीले अब जस्तै क्लबहरूसँग मिलेर म पनि स्वयं उपस्थित भएर 10 बजे बेलुका तपाईँहरू सामान लिन आउनुहोस्, बिहान 7 बजेसम्म लानुहोस् भनेर हामीले गरिरहेछन्। अहिले त्यस्तो भिड पनि छैन है। व्यवसायीहरूको सुझावमा प्रतिक्रिया दिनुहुँदै महानगरको प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले भारतबाट आयात हुने तरकारीहरू भित्रिने स्थानहरूमा कोभिड-19 म्यानेजमेन्ट सेन्टर CCMC ले तरकारी तथा फलफूलहरूलाई निसंक्रमण गर्ने व्यवस्था गर्न सकिने बताउनुभयो। साथै महानगरले तोकेको स्थानहरूबाट व्यवस्थित तरिकाले तरकारीको बिक्री वितरण गर्न समिति गठन गर्न पनि उहाँले निर्देशन दिनुभयो। यो जति पोइन्टबाट चाहिँ इन्ट्री हुनेछ त्यो पोइन्टमा चाहिँ हामीले त्यो चेकिङ गर्ने र औषधि छर्किने मिनिमम रिक्वायरमेन्टका कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ है। यो CCMC मा त्यो गर्नुहोस्, हामी पनि त्यो गरौँला। यो जरुरी छ, एकदम जरुरी छ। त्यो व्यवस्था चाहिँ गर्नुपर्ने अवस्था देखियो। त्यो भएको हुनाले अब 11 ठाउँको ठाउँमा तपाईँलाई 14 ठाउँ चाहिने हुनसक्छ। ल 11 ठाउँमा तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, सुरु त गर्नु पर्यो नि त। कति ठाउँमा सुरु गर्नुभयो त? आज डिसिजन भएको 10 दिन भइसक्यो, मान्छेमा मिडियामा गइसक्यो, मान्छे तरकारी किन्न गइसक्यो, तर हामी पनि फेरि कालीमाटी बल्खु भनेर त्यहीँ अल्झिरहेछौँ। त्यसो भएको हुनाले यसलाई व्यवस्थापन गर्नको लागि कुन एप्रोप्रिएट ठाउँ छ, त्यहाँ के पूर्वाधारहरू छन् र कहाँनिर चाहिँ समन्वय गर्दाखेरि चाहिँ त्यो तरकारी चाहिँ उपभोक्ता समक्ष पुग्छ भनौँ न होइन, त्यहाँ किन्न आउने मान्छेलाई सजिलो पर्छ भन्ने कुरालाई मोनिटरिङ भन्नु अथवा फेसिलिटेसन गर्ने भन्नुहोस्। एउटा चाहिँ तपाईँहरूको एउटा कोर ग्रुप बनाउनु पर्यो, जो सम्बन्धित छ त्यसको एउटा कोर ग्रुप बनाउनु पर्यो। त्यसमा चाहिँ महानगर प्रमुख जिल्ला अधिकारीको सिडिओ साहबको प्रतिनिधि, त्यसपछि आएर चाहिँ कालीमाटी होइन बल्कुको बस्नुपर्छ भने बस्नुहोस् र तरकारी व्यवसायीको साथीहरू बस्नुहोस्। यो 5-6 जनाको तपाईँको टिम बनाउनुहोस् क्या। महानगरले तोकेको स्थानहरूबाट प्रभावकारी ढंगमा तरकारीको बिक्री वितरण गर्न बैठकले महानगरको कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीको अध्यक्षतामा उपसमिति गठन गरेको छ। समितिमा कालीमाटी तरकारी बजार व्यवसायी संघ, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, जिल्ला प्रहरी काठमाडौँ, सशस्त्र प्रहरी, नेपाल आर्मी काठमाडौँ, कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति, फलफूल तथा तरकारी थोक व्यवसायी संस्था, कालीमाटी तथा बल्खुका प्रतिनिधिहरू रहेका छन्। बैठकमा महानगरको कृषि विभागले महानगरपालिकाबाट सञ्चालित हुने अस्थायी तरकारी बजार स्थलको व्यवस्थापन सम्बन्धी अध्ययनको विवरण बुझाएको थियो। सोही अनुरूप अस्थायी बजार व्यवस्थापनका लागि महानगरपालिका क्षेत्रभित्र विभिन्न 11 स्थान तोकिएको हो। तरकारी तथा फलफूल बिक्री वितरण महानगरपालिका क्षेत्र अन्तर्गत पर्ने कलंकी चोकको शिखर पार्टी प्यालेस, बाफल चोकको रोयल बैंक्वेट, स्वयम्भू चोकको स्टार बैंक्वेट, वनस्थली चोकको राजधानी बैंक्वेट, गुङ्गबु चोकको स्काई पार्टी प्यालेस, वसुन्धरा चोकको यति इभेन्ट, गोपीकृष्ण हल नजिकैको नवदुर्गा पार्टी भेन्यू, तीनकुने चोकको तरकारी बजार, लैनचोर चोकको शान्ति विद्यागृह उच्च मावि, रत्न पार्कमा रहेको पुरानो बस पार्क र कोटेश्वर चोकमा रहेको तरकारी बजार मार्फत गरिनेछ। महानगरले तोकेको सो स्थानहरूमा व्यवसायीहरूले कालीमाटी तरकारी बजारमा उपलब्ध हुने मूल्यमा नै तरकारीको खरिद गर्न सकिने बताइएको छ। महानगरपालिकाले तोकेका 11 स्थानमा खुद्रा विक्रेताहरूले तरकारी तथा फलफूल खरिद गर्न सक्नेछन् भने सर्वसाधारण उपभोक्ताहरूका लागि आफ्नो घर नजिकैको पसलबाट मात्र तरकारी एवं फलफूल खरिद गर्न महानगरले आग्रह पनि गरेको छ।
दर्शकबिन तपाईँ हामीले उपभोग गर्ने हरिया तरकारी तथा फलफुल खरिदका लागि काठमाडौँ महानगरपालिकाले बढी भिडभाड हुने ठाउँमा नजानुहोस् भनेर आग्रह गरिरहेको अवस्था छ। यहाँहरू आफ्नो घर छेउमा रहेको तरकारी पसल वा फलफुल पसलमा गएर मात्रै तरकारी तथा फलफुल किन्नुहोस्, सामाजिक दूरी कायम राख्नुहोस्, घरभित्रै रहनुहोस्, सकेसम्म घरबाट बाहिर ननिस्कनुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.